विमोचन तथा प्रदर्शन कार्यक्रमका अध्यक्षजी, यस कार्यक्रममा उपस्थित विशेष अतिथि माननीय मन्त्रीज्यू, माननीय सभासदज्यूहरू, सांसदज्यूहरू एवं प्रकारले अतिथि दीर्घमा आसीन विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने मित्रगण, उपस्थित पत्रकार र विभिन्न व्यक्तित्वहरूमा सबैभन्दा पहिले मेरो नमस्कार। उपस्थित मित्रहरू, संसारमा कला र विचारको दृष्टिकोणले चार प्रकारको मान्छेहरू बसोबास गर्ने गर्दछन् रे। पहिलो, कला पनि नभएको, विचार पनि नभएको। दोस्रो, कला भएको तर विचार नभएको। तेस्रो, विचार भएको तर कला नभएको। चौथो चाहिँ, कला पनि भएको, विचार पनि भएको त्यो मान्छे सर्व उत्कृष्ट गरे। आज मैले यस थिरिया विमोचन तथा प्रदर्शन कार्यक्रममा आयोजक मित्रले मलाई जानकारी दिए बमोजिम यो किराँत संस्कार संस्कृति र किराँती समुदायहरूको आफ्नै मौलिक कुराहरूलाई लक्ष्य राखेर रा, असाध्य कलात्मक ढङ्गबाट तयार पारिएको यो एउटा एल्बम रहेछ र यो एल्बममा मैले आशा गर्छु र मेरो आफ्नो सङ्कट अनुसारको विश्वास पनि छ, कला र विचार दुईटै मिसिएको यस जुन तपाईँहरूले उत्पादन गर्नुभएको कृति छ, यस कृतिले अवश्य पनि कला र संस्कृति दुवै कुरालाई सम्बोधन गरेको छ र यहाँहरू आफ्नो समुदाय, आफ्नो परम्परा, आफ्नो मौलिकता, आफ्नो संस्कृति, भाषा, वेशभूषा सबै सबै कुराको जगेर्ना र संरक्षणको निम्ति तपाईँहरूले कुनै न कुनै योगदान गर्नुभएको छ भन्ने मैले बुझेको छु। तसर्थ यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथिको स्थान दिएर यहाँहरूले दुई शब्द राख्ने मौका दिनुभएकोमा म आयोजक मित्रहरू र सबै सबै मित्रहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। दोस्रो कुरा, हामी नेपालीहरू विविधतायुक्त, हाम्रो साझा सम्पत्ति भनेको हाम्रो विविध प्रकारको सुन्दर कला संस्कृति, हरेक दृष्टिकोणले हामी चाहिँ विविधतायुक्त, हाम्रो आफ्नो विशेषता नै हाम्रो पहिचान हो। पक्कै पनि यो देशमा योभन्दा पहिले कसैको कला संस्कृति वेशभूषा सबैको उच्च मूल्याङ्कन थियो भने कसैको चाहिँ यो केही होइन जस्तो अवहेलनाको स्थितिमा थियो। हामी व्यवहारिक रूपमा अहिले पनि देख्न सक्छौँ र यो प्रकारको विभेद हाम्रो देशमा अवस्थित थियो, जसको लागि पूर्ववक्ता मित्रले भन्नुभएको जस्तै विविध थरीका आन्दोलनहरूमा हामी सहभागी हुनुपर्ने भयो र हामीले नयाँ संविधान लेख्नुपर्ने भयो। म विशेष गरेर किराँत समुदाय, जसले आज नेपालको किराँत समुदायभित्र रहेको पुँजीलाई राज्यले संरक्षण गर्ने त्यस्तो किसिमको मौकाहरू नदिँदाखेरि पनि आफैले असाध्य कष्ट साध्य दिनहरू गुजारेर संरक्षण गर्नुभयो र यो हाम्रो साझा पुँजीको
विकास र प्रवर्धनको लागि यहाँले अहरात र खटेर यो दिन सम्म ल्याउनु हो यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँहरुको यो परिश्रम यहाँहरुको यो मेहनतले कुनै न कुनै साकार रूप लिनेछ उपस्थित मित्रहरु आज हामी संविधानको लेखन प्रक्रियालाई टुङ्गाएर अब कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेका छौँ अर्को अर्थमा भन्नुपर्दा इतिहासको एउटा अध्यायको समाप्त गरेर अर्को नयाँ अध्यायको हामीले सुरुवात गरेका छौँ पक्कै पनि नेपाली इतिहासमा हेर्दाखेरि विभिन्न प्रकारका आन्दोलनहरू भएका छन् तर तिनले साकार रूप लिए संस्थागत रूपमा संविधानमा स्थापित हुने कमै मौका पाए यसपालि हामीले भलै संविधानका अपुरा कुराहरू पनि छन् तर आधारभूत रूपमा हामीले यसलाई संस्थागत गरिसकेका छौँ यसलाई समृद्ध तुल्याउनको लागि तपाईँ हामी चनाखु हुनुपर्ने त अवश्य छ यहाँहरूले असाध्य चलाकीपूर्ण ढङ्गले यो कार्यान्वयनको सिलसिलामा अर्थात् यो समृद्धिको सिलसिलामा आफ्ना योगदानहरू दिनुपर्ने आवश्यकता छ म सचेत गराउन चाहन्छु हाम्रो समुदायले हाम्रो नेपाली जनताले विविधतायुक्त साझा फुलबारीको यो सुन्दर हाम्रो विशेषतालाई पछ्याउने क्रममा कहीँ कतै तपाईँहरूको समुदायले पछि पर्ने कहीँ अहिले पनि फेरि कहीँ न कहीँ व्यवस्था हुने प्रकारको स्थिति बिहोर्न नपरोस् भन्नको लागि यहाँहरू आफ्नो समुदाय सचेत हुने कुरामा म अपिल गर्छु भने राज्यले आज म यही संविधानको कार्यान्वयन गराउने एउटा राज्यको प्रमुख तीन अङ्गमध्येको एउटा अङ्गको प्रमुख छु मसँग तपाईँ किराती समुदायको अवश्य पनि कुनै न कुनै हिसाबले निकै समयदेखि गहिरो छैन छ यहाँहरूले हरेक आफ्ना कार्यक्रमहरूमा मलाई बोलाएर आफ्नो समुदायभित्र रहेको राम्रा आफ्नो समुदायभित्र रहेको राज्यले ध्यान दिनुपर्ने कुराहरू अवगत गराउनु भएकै छ तसर्थ म हृदयदेखि नै भन्न चाहन्छु यहाँहरूको आजको आफ्नो समुदायगत तथा आफ्ना मौलिक नेपाली सम्पदाहरूलाई संरक्षण तथा भोलिको सम्बोधनको लागि संविधानको कार्यान्वयनको क्रममा काहीँ न काहीँ मेरो भूमिका त अवश्य हुन्छ तर यहाँहरू सचेतनापूर्वक हेरिराख्नु भएन र फेरि पनि आफ्नो योगदानहरू दिइराख्नु भएन भनेपछि हामीसँग रहेको समस्या हिजोको जस्तै त कुनै हालतमा हुँदैन तर केही फेरि पुनः फर्किएर आउन सक्छ कि भन्ने कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन तसर्थ म यहाँहरूलाई अपिल गर्न चाहन्छु आजको कार्यक्रममा तपाईँहरू जसरी उपस्थित हुनुहुन्छ तपाईँहरूको यो उत्साहजनक उपस्थितिले मात्रै पनि म के भन्न सक्छु भने तपाईँहरू सचेत हुनुहुन्छ तपाईँहरूले आफ्नो बारेमा आफैले सोच्ने सतर्कता तपाईँहरूले लिनुभएकै छ तैपनि संविधानको कार्यान्वयनको यो सिलसिलामा संविधानको पूर्णताको यस सिलसिलामा अवश्य पनि हाम्रा कामहरू धेरै धेरै छन् यी कामहरूलाई तपाईँ हामी मिलेर नै पत्ते पार्ने हो र यसको सिलसिलामा जसरी यहाँहरू चाहिँ उपस्थित हुनुहुन्छ मलाई लाग्छ यो उपस्थितिले भूमिका भोलिको भूमिका पक्कै पनि खेल्ने म चाहिँ विश्वस्त छु यसै गरी अन्त्यमा मैले के भन्न चाहन्छु भने उपस्थित मित्रहरू आज हाम्रो देशले एउटा प्रकारको अस्वाभाविक परिस्थितिबाट गुज्रनु पर्ने अवस्था छ जनताले यति धेरै दुःख कष्ट गरेर आफ्नो राष्ट्र र राष्ट्रियताको लागि योगदान गरिराख्नु भएको छ कि म यस मञ्चबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु पैदल यात्रा गर्न तयार छ दाउरा बाल्न तयार छ तर राष्ट्रियतालाई शिरोपर गरेर राष्ट्रियताको लागि शिर नझुकाउने यो साहस यो प्रकारको जे प्रदर्शन गर्नुभएको छ यसको म प्रशंसासहित मैले चाहिँ धन्यवाद दिन चाहन्छु सँगसँगै यो विषम परिवेशमा धैर्यता
पूर्वक नेपाली जनताले हामीलाई जसरी साथ दिइराख्नु भएको छ जी हुन्छ हाम्रो तर हामी नेपालीहरु एक भएर हामी नेपालीहरुको बीचको समस्या हाम्रा जायज मागहरु एक अर्कामा कुराकानी गरेर संवाद गरेर वार्ता गरेर भन्दा अर्को विकल्प छडै छैन आज पनि हामीले वार्ता संवादहरु चलाइराखेका छौं पक्कै पनि कुनै न कुनै एउटा क्षेत्रमा रहनु भएको जनसमुदायले मेरा कुराहरु पनि यो संविधानमा पर्नु पर्छ भन्ने कुरा नाजायज कुरा होइन त्यो जायज कुरा हो संविधानमा तपाईहरुको धारणा के छ भनेर आफ्ना प्रतिनिधिहरुले खोजी नीति गरेपछि जनताले विभिन्न परिभाषा विभिन्न शैली अन्तर्गत आफ्ना कुराहरु बोल्नु हो कोहीले आन्दोलन गरेर कोहीले लिखित कोहीले मौखिक यसरी बोल्नु हो यो जायज कुरा हो र यसलाई सम्बोधन गरेर अगाडि जान पनि कसैले कन्जुसाई गर्न हुँदैन तर हामी नेपाली बीचको एकता र हामी नेपालीहरु मिलेर संवाद र वार्ताबाट आफ्ना समस्याहरु समाधान गरेर सबैको संविधान राम्रो संविधान हाम्रो संविधान यही संविधानको समृद्धिबाट हामी माटी उठ्ने सपना अगाडि बढ्ने सपना हामी समृद्ध हुने र हामी विकसित हुने सपना सबैले लिनुपर्छ यसको लागि आज यदि कुनै चिज आवश्यक छ भने नेपाली एकता आवश्यक छ नेपाली नेपाली बीचको एकता आवश्यक छ यो एकता नै मलाई अन्तिम हाम्रो आजको सत्य हो जस्तो लाग्छ यही एकतामा सबै सबैलाई गोलबन्द हुन तथा जसरी यो चाहिँ थिविया विमोचन कार्यक्रममा मलाई बोलाउनु भएको छ यहाँ जुन जुन कलाकार मित्रहरूले योगदान दिनुभएको छ उहाँहरूको अझै धेरै धेरै प्रगतिहरू हुन् र यसलाई चाहिँ अझै अगाडि बढाउनको निम्ति निरन्तरता होस् गतिशीलता होस् र उहाँहरूलाई सधैँ सफलता प्राप्ति होस् र समग्र राष्ट्रको पुँजीलाई बचाइराख्न विकास गराइराख्न उहाँहरू सधैँ सधैँ सफलताको शिखर चुम्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्यहरू यहाँ टुङ्ग्याउन चाहन्छु धन्यवाद प्रदर्शन कार्यक्रममा आयोजक मित्रले मलाई जानकारी दिए बमोजिम यो किराँत संस्कार संस्कृति र किराँती समुदायहरूको आफ्नै मौलिक कुराहरूलाई लक्ष्य राखेर असाध्य कलात्मक ढङ्गबाट तयार पारिएको यो एउटा एल्बम रहेछ र यो एल्बममा मैले आशा गर्छु र मेरो आफ्नो सङ्कट अनुसारको विश्वास पनि छ कला र विचार दुईटै मिसिएको यस जुन तपाईँहरूले उत्पादन गर्नुभएको कृति छ यस कृतिले अवश्य पनि कला र संस्कृति दुवै कुरालाई सम्बोधन गरेको छ र यहाँहरू आफ्नो समुदाय आफ्नो परम्परा आफ्नो मौलिकता आफ्ना संस्कृति भाषा वेशभूषा सबै सबै कुराको जगेर्ना र संरक्षणको निम्ति तपाईँहरूले कुनै न कुनै योगदान गर्नुभएको छ भन्ने मैले बुझेको छु तसर्थ यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई प्रमुख अतिथिको स्थान दिएर यहाँहरूले दुई शब्द राख्ने मौका दिनुभएकोमा म आयोजक मित्रहरू र सबै सबै मित्रहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु दोस्रो कुरा हामी नेपालीहरू विविधतायुक्त हाम्रो साझा सम्पत्ति भनेको हाम्रो विविध प्रकारको सुन्दर कला संस्कृति हरेक दृष्टिकोणले हामी चाहिँ विविधतायुक्त हाम्रो आफ्नो विशेष भलै संविधानका अपुरा कुराहरू पनि छन् तर आधारभूत रूपमा हामीले यसलाई संस्थागत गरिसकेका छौँ यसलाई समृद्ध तुल्याउनको लागि तपाईँ हामी चनाखु हुनुपर्ने त अवश्य छ यहाँहरूले असाध्य चलाकीपूर्ण ढङ्गले
यो कार्यक्रमको सिलसिलामा अर्थात यो समृद्धिको सिलसिलामा आफ्ना योगदानहरू दिनुपर्ने आवश्यकता छ। म सचेत गराउन चाहन्छु हाम्रो समुदायले, हाम्रो नेपाली जनताले विविधतायुक्त साझा फुलबारीको यो सुन्दर हाम्रो विशेषतालाई पछ्याउने क्रममा कहीँ कतै तपाईँहरूको समुदायले पछि पर्ने, कहीँ अहिले पनि फेरि कहीँ न कहीँ व्यवस्था हुने प्रकारको स्थिति बिहोर्न नपरोस् भन्नको लागि यहाँहरू आफ्नो समुदाय सचेत हुने क्रममा म अपिल गर्छु भने राज्यले आज म यदि संविधानको कारण गराउने एउटा राज्यको प्रमुख तीन अङ्गमध्येको एउटा अङ्गको प्रमुख छु। मसँग तपाईँ किराती समुदायको अवश्य पनि कुनै न कुनै हिसाबले निकै समयदेखि गहिरो सहन छ। यहाँहरूले हरेक आफ्ना कार्यक्रमहरूमा मलाई बोलाएर आफ्नो समुदायभित्र रहेको राम्रा, आफ्नो समुदायभित्र रहेको राज्यले ध्यान दिनुपर्ने कुराहरू अवगत गराउनु भएकै छ। तसर्थ म हृदयदेखि नै भन्न चाहन्छु यहाँहरूको आजको आफ्नो समुदायगत तथा आफ्ना मौलिक नेपाली सम्पदाहरूलाई संरक्षण तथा भोलिको सम्बोधनको लागि संविधानको कार्यान्वयनको क्रममा काहीँ न काहीँ मेरो भूमिका त अवश्य हुन्छ, तर यहाँहरू सचेतपूर्वक हेरिराख्नु भएन र फेरि पनि आफ्नो योगदानहरू दिइराख्नु भएन भनेपछि हामीसँग रहेको समस्या हिजोको जस्तै त कुनै हालतमा हुँदैन, तर केही फेरि पुनः फर्किएर आउन सक्छ कि भन्ने कुरालाई हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन। तसर्थ म यहाँहरूलाई अपिल गर्न चाहन्छु आजको कार्यक्रममा तपाईँहरू जसरी उपस्थित हुनुहुन्छ, तपाईँहरूको यो उत्साहजनक उपस्थितिले मात्रै पनि म के भन्न सक्छु भने तपाईँहरू सचेत हुनुहुन्छ। तपाईँहरूले आफ्नो बारेमा आफैले सोच्ने सतर्कता तपाईँहरूले लिनुभएकै छ, तैपनि संविधानको कार्यान्वयनको यो सिलसिलामा, संविधानको पूर्णताको यस सिलसिलामा अवश्य पनि हाम्रा कामहरू धेरै धेरै छन्। यी कामहरूलाई तपाईँ हामी मिलेर नै पत्य पार्ने हो र यसको सिलसिलामा जसरी यहाँहरू चाहिँ उपस्थित हुनुहुन्छ, मलाई लाग्छ यो उपस्थितिले भूमिका, भोलिको भूमिका पक्कै पनि खेल्ने म चाहिँ विश्वस्त छु। यसै गरी अन्त्यमा मैले के भन्न चाहन्छु भने उपस्थित मित्रहरू, आज हाम्रो देशले एउटा प्रकारको अस्वाभाविक परिस्थितिबाट गुज्रनु पर्ने अवस्था छ। जनताले यति धेरै दुःख कष्ट गरेर आफ्नो राष्ट्र र राष्ट्रियताको लागि योगदान गरिराख्नु भएको छ कि म यस मञ्चबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पैदल यात्रा गर्न तयार छ, दाउरा बाल्न तयार छ, तर राष्ट्रियतालाई शिरोपर गरेर राष्ट्रियताको लागि शिर नझुकाउने यो साहस, यो प्रकारको जे प्रदर्शन गर्नुभएको छ यसको म प्रशंसासहित मैले चाहिँ धन्यवाद दिन चाहन्छु। सँगसँगै यो विषम परिवेशमा धैर्यतापूर्वक नेपाली जनताले हामीलाई जसरी साथ दिइराख्नु भएको छ जी हुन्छ हाम्रो, तर हामी नेपालीहरू एक भएर हामी नेपालीहरूको बिचको समस्या, हाम्रा जायज मागहरू एक अर्कामा पुरा नै हाम्रो पहिचान हो। पक्कै पनि यो देशमा योभन्दा पहिले कसैको कला, संस्कृति, वेशभूषा सबैको उच्च मूल्याङ्कन थियो भने कसैको चाहिँ यो केही होइन जस्तो अवहेलनाको स्थितिमा थियो। हामी व्यवहारिक रूपमा अहिले पनि देख्न सक्छौँ र यो प्रकारको विभेद हाम्रो देशमा अवस्थित थियो, जसको लागि पूर्ववक्ता मित्रले भन्नुभएको जस्तै विविध थरीका आन्दोलनहरूमा हामी सहभागी हुनुपर्ने भयो, हामीले नयाँ संविधान लेख्नुपर्ने भयो। म विशेष गरेर किराँत समुदाय जसले आज नेपालको किराँत समुदायभित्र रहेको पुँजीलाई राज्यले संरक्षण गर्ने त्यस्तो किसिमको मौकाहरू नदिँदाखेरि पनि आफैले असाध्य कष्ट साध्य दिनहरू गुजारेर संरक्षण गर्नुभयो,
र यो हाम्रो साझा पुँजीको विकास र प्रवर्धनको लागि यहाँले अहरात र खटेर यो दिनसम्म ल्याउनु हो यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यो परिश्रम यहाँहरूको यो मेहनतले कुनै न कुनै साकार रूप लिनेछ। उपस्थित मित्रहरू आज हामी संविधानको लेखन प्रक्रियालाई टुङ्गाएर अब कार्यान्वयनको प्रक्रियामा अगाडि बढिराखेका छौँ। अर्को अर्थमा भन्नुपर्दा इतिहासको एउटा अध्यायको समाप्त गरेर अर्को नयाँ अध्यायको हामीले सुरुवात गरेका छौँ। पक्कै पनि नेपाली इतिहासमा हेर्दाखेरि विभिन्न प्रकारका आन्दोलनहरू भएका छन् तर तिनले साकार रूप लिए संस्थागत रूपमा संविधानमा स्थापित हुने कमै मौका पाए। यसपालि हामीले कार्यक्रमका अध्यक्षजी, यस कार्यक्रममा उपस्थित विशेष अतिथि माननीय मन्त्रीज्यू, माननीय सभासदज्यूहरू, सांसदज्यूहरू एवं प्रकारले अतिथि दीर्घमा आसीन विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने मित्रगण, उपस्थित पत्रकार र विभिन्न व्यक्तित्वहरूमा सबैभन्दा पहिले मेरो नमस्कार। उपस्थित मित्रहरू, संसारमा कला र विचारको दृष्टिकोणले चार प्रकारको मान्छेहरू बसोबास गर्ने गर्दछन् रे। पहिलो कला पनि नभएको, विचार पनि नभएको। दोस्रो कला भएको तर विचार नभएको। तेस्रो विचार भएको तर कला नभएको। चौथो चाहिँ कला पनि भएको विचार पनि भएको त्यो मान्छे सर्व उत्कृष्ट गरे। आज मैले